म डाक्टर केसीलाई भन्न चाहन्छु, डाक्टर केसी आउनुहोस्, स्वास्थ्य शिक्षा क्षेत्रमा कस्तो सुधार गर्नुपर्छ तर्कपूर्ण बहस गरौँ। ल तपाईँले जिम्मा लिनुहोस्, भनिराखेको छु म, तपाईँ जिम्मा लिनुहोस्, ठिक गर्नुहोस्, के गर्नुपर्छ, आयोग चाहियो भन्नुहुन्छ, तपाईँ नै अध्यक्ष गरेर गर्नु नि त, आयोग आयोगको अध्यक्ष उहाँलाई नै बनाएर जिम्मा लगाइदिनु, गर्नु केही भएको छ, के गर्नुपर्छ, त्यो गर्नलाई होइन, समस्या समाधान यसरी नजाउँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, उहाँको जीवनसँग कतिपय मान्छेले आफ्नो राजनीतिक स्वार्थको रोटी सेकेर खेलवाड गरिराखेका छन्, उहाँ सचेत हुनुपर्छ देशमा, उहाँका वरिपरि भएर उहाँको खातिरदारी देखाएर मैले सुनेको थिएँ एक ठाउँमा आमा भनेर एकदम अँगालो हालेर रोएर अँगालो छोड्दाखेरि त आमाको नाकको फुली चिराइन्छ, आमा भनेर अँगालो मार्नेहरू झ्याप्पै अँगालो मारेर आमा भनेर कराउनेहरू नाकको फुली किन पाइँदैन, निषेधाज्ञा तोड्न पाइन्छ, निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न, निषेधाज्ञा तोड्दै के भन्नु, त्यो प्रधानमन्त्री सारी क्लास पढाएको छैन के बुझ्छ, काम मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन तर पनि देख्नुभएछ होला। म नेपाली कङ्ग्रेसलाई भन्न चाहन्छु, खास गरी गोविन्द केसीजीलाई जुम्लाबाट स्वास्थ्य अप्ठ्यारो स्थितिमा हुँदा ल्याउन नदिएर उपद्रव मचाइयो गर्न खोजेको के, स्वास्थ्य जटिल छ त्यहाँ उपचार हुँदैन, उपचार हुने ठाउँमा ल्याउन दिँदैन र तमासा गरिन्छ गर्न खोजेका के, नेपाली कङ्ग्रेसले मैले सुधिराखेँ, अब ल्याएपछि एउटा म सोचौँ अलिकति, डाक्टर स्वास्थ्य डाक्टर केसीको स्वास्थ्य परीक्षण गरौँ, ब्लड टेस्ट गर्यो भने के बिग्रिन्छ भनेर उहाँहरू आतङ्कित हुनु, आफू आफू त गरिराख्नु भएको छ ब्लड टेस्ट, आफू ब्लड टेस्ट गरिराख्नु भएको छ, सबै चिज त भइराखेको छ, अरू डाक्टरहरू कसैलाई पनि छेउछाउ पर्नु नदिने, अनि सरकारको तर्फबाट हामी स्वास्थ्य परीक्षण गर्छौँ, के छ अवस्था भन्दा छेउमै जानु नदिने, ब्लड प्रेसर नाप्न पाइँदैन, यो गर्न खोजेको के हो, यो विधेयक त पास गरेको छैन, विधेयक पेस गरेको छ, आउनुहोस् बहस गरौँ, छलफल गरौँ, देशको हितको पक्षमा जनताको हितको पक्षमा के सच्याउनुपर्छ, हामी जनता र देशका लागि काम गर्न तयार छौँ भने सच्याउन त सकिन्छ नि, संशोधन गरौँ त, आउनुहोस् छलफल गरौँ, संशोधन हानौँ, अनि यो जिद्दी र अहङ्कार अघि प्रचण्डजीले भन्नुभयो, यो एउटा प्रणाली हामीले ल्यायौँ, संसद बनायौँ, संविधान बनायौँ, कानुन बनायौँ, के यो देखाउनका लागि सोपिस मात्रै हो, नेपाली कङ्ग्रेसले भन्नु पर्यो ककसको हुकुम हामीले तामेल गर्नु पर्यो, ककसको आदेश फरमान हामीले मान्नु पर्यो, फलानाले भन्यो त्यसभन्दा पाएकै हुँदैन, यस्तो हुँदैन, स्वतन्त्रताको मात्रै कुरा गरेन,
स्वतन्त्रतालाई आंशिक रूपमा राजनीतिक स्वतन्त्रताको रूपमा मात्रै बुझेन। खाना लाउन पाउने अधिकार नहुने, जीवन निर्वाहको अधिकार नहुने, अधिकार भए सैद्धान्तिक रूपमा मात्रै हुने, तर वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, संगठन खोल्न पाउने अधिकार, राजनीतिक अधिकार, पार्टी खोल्न पाउने चाहिँ हुने, जसलाई हामी बुर्जुवा वर्गीय राजनीति भन्छौँ। त्यस पक्षले स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, राजनीतिक सीमाको लोकतन्त्रको वकालत गर्छ। यो ठुलो अन्तरको विषय, मतान्तरको विषय थियो। एउटा सन्दर्भमा पाइन्छ स्मृतिहरूमा, स्मरण ग्रन्थहरूमा वा इतिहास लेख्नेहरूले लेखेकोमा एउटा पाइन्छ। पुष्पलालले बिपी कोइरालालाई भेटेर भन्नु, मिलेर राजतन्त्र यो तानाशाही ढाल्नु पर्यो, निर्दलीय व्यवस्था ढाल्नु पर्यो। तपाईँ संवैधानिक राजतन्त्र भनिरहनु भएको छ भने पनि संवैधानिक राजतन्त्र त भएन, यहाँ निरपुष्टतन्त्र छ, त्यसका विरुद्ध हामी मिलेर जुट्नु पर्यो, हामीलाई अलग अलग गरेर राजतन्त्र निरपुष भएर आइरहेछ। त्यसकारण एकताबद्ध भएर चाहिँ अनि बिपी कोइरालालाई शर्त राख्नु, यो दुइटै राजनीति र अर्थतन्त्र, यो दुइटै तपाईँले भनेको हुन सक्दैन, एउटा मैले भनेको एउटा तपाईँले भनेको, जसबाट आम जनताको निम्ति, सामाजिक न्यायको निम्ति, समानताको निम्ति हुँदैन, हो त्यो चाहिँ छोडेर हो भने एकता नै। अनौठो प्रस्ताव उहाँलाई सार तत्त्वमा भन्ने हो भने, यदि सार तत्त्वमा वर्गीय हिसाबले वा जनताले प्राप्त गर्ने, वास्तविक जनताले प्राप्त गर्ने, तल जमिनको जनताले प्राप्त गर्ने उपलब्धि चाहिँ के भन्दा खासै फरक नपर्ने गरी यही भिन्नता थियो। र समकालीन राजनीतिमा पुष्पलालको वैचारिक श्रेष्ठता थियो। यसमा मैले धेरै गइरहनु पर्छ जस्तो लाग्दैन मलाई। मभन्दा अगाडि पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष अमरेन्द्र पुष्पकमल दाहालले जुन विचारहरू जुन सिलसिलामा राख्नुभयो, आजको सन्दर्भ पुष्पलालको स्मृतिको सन्दर्भ, आजको राजनीतिको सन्दर्भ, अहिले उठिरहेका प्रश्नहरूको सन्दर्भ, सबै प्रश्नहरूमा उहाँका प्रस्तुतिमा विचारहरू प्रष्ट रूपमा आएका छन् र त्यसले मार्गदर्शन गरेका छन्। त्यति परिपूर्ण विचारहरू आइसकेपछि फेरि धेरै मैले थपिरहनु पर्ने त्यो आवश्यकतै छैन। पार्टीको तर्फबाट उहाँले कम्प्लिट कुरा भन्नुभएको छ। कम्युनिस्ट आन्दोलनको उतार चढाव, पुष्पलाललाई रोक्नका लागि भएका उठापटकहरू, जो दुःखद कुरा हो, तिनको पनि उहाँले चर्चा गर्नु बहुत सही छ। अहिलेको समसामयिक राजनीतिको सन्दर्भमा उहाँले सठिक ढङ्गले चित्रण गरिसक्नु, अब मैले अलिकति आफ्नो अभिव्यक्तिमा सरकार र सरकार सञ्चालनको पक्षतिर अलिक बढी जोड दिन्छु। पार्टीको तर्फबाट उहाँले काफी राखिसक्नु भएको छ, पार्टीको पक्षका
कुरा हो सरकार पक्षका कुरा अलिक बढी मैले राख्ने कोसिस गर्छु। यद्यपि कुराहरू त मिसिहाल्छ यो पार्टीको सरकार पार्टीका नीतिअनुसार चल्छ। सरकारमा हामी बहुमतमा छौँ, पार्टी बहुमतमा छ, सरकारमा हामी बलियो छौँ, पार्टी बलियो छ, सरकारका नीति स्पष्ट छन्, पार्टीका नीति स्पष्ट भएकोले गर्दा यसो भएर कुरा त अलिकति मिसिन्छ। तैपनि मैले जो त्यतापट्टि दिन्छु भन्ने मात्रै अलिकति प्रतिक्रियावादी शक्तिहरू अलिक छिट्टै हडबड आउँछ, हात्तिन्छ। हामी पनि प्रतिपक्षमा थियौँ, एउटा समय यस्तो थियो हामीले 33 सिट मात्रै ल्याएको थियौँ, त्यस बेला नेकपा एमाले थियो 33 सिट ल्याएको थियो, तर हामी शालीन ढङ्गले जनताका बिचमा जाने, आफ्ना सही विचारहरूमा जहाँ भ्रम परेको छ त्यो भ्रम हटाउने, आफ्ना कुरा जहाँ बुझाउन सकिएको छैन जनतालाई त्यो बुझाउने, त्यो शारीरिक हामीले हामीले हिंसात्मक दमनको पनि शान्तिपूर्ण प्रतिवाद गर्यौँ। धैर्य त गुमाएन, आज हाम्रो बहुमत भयो। नेपाली कङ्ग्रेसले सोह्र सालको सुरुमा जुन चुनाव भयो त्यसमा टुप्लुका द्वितीय पुर्याएको थियो, काम लागेन। सरकार भङ्ग भयो, प्रधानमन्त्री समेत गिरफ्तार भए, पार्लियामेन्ट भङ्ग भयो, कम्युनिस्ट पार्टीसँग जम्मा 4 सिट थियो, आफूसँग 4 सिट थियो, पुष्पलाल खुद चुनावमा पराजित हुनुभएको थियो, तर पुष्पलालले नै प्रस्ताव राख्नुभयो, कम्युनिस्ट पार्टीले प्रस्ताव राख्यो, त्यो राजाले विघटन असंवैधानिक ढङ्गले विघटन गरेको, गैर कानुनी ढङ्गले विघटन गरेको पार्लियामेन्ट पुनर्स्थापित गराउनुपर्छ, जहाँ काङ्ग्रेसको दुई तिहाई छ त्यो पार्लियामेन्ट पुनर्स्थापित गराउनुपर्छ भनेर कम्युनिस्ट पार्टीले भन्यो, पुष्पलालले त्यसको अगुवाई गर्नुभयो, काङ्ग्रेसले माने। काङ्ग्रेस त कम्युनिस्टसँग मिलेर 74 सिट फिर्ता ल्याउन भन्दा घाँटी जोडेर सुन्दरीकरणमा बस्न मन पर्यो, क्यारेक्टर त्यो हो काङ्ग्रेस। अडचालिस सालमा अहिले जे झुटको खेती गरिराखेका छ काङ्ग्रेसले, आजको 21 औँ शताब्दीमा चुनावभन्दा अगाडि देखिसक्यो काङ्ग्रेसले, परिणाम आकलन गरिसक्यो, आफ्ना कुनै एजेन्डाका बारेमा बोलेन, किनभने उसको एजेन्डा थिएन, उसको एउटा सरकार बनाउनु पर्छ र सरकार बनाउने एजेन्डा थियो, त्यो एजेन्डा नहुने भएपछि एजेन्डा सेम थियो, अनि काङ्ग्रेसले एउटै मात्रै एजेन्डाको कुरा गरेर अब कम्युनिस्टले जित्ने भए अधिनायकवाद आउने भयो, अधिनायकवाद आउने भयो, जनतालाई बुझ्न अलिकति सजिलो भयो, ए काङ्ग्रेसले मेरो पाएछ, कम्युनिस्टले जित्ने भएछ। काङ्ग्रेसको परिभाषामा आफू नभएपछि अरू सरकारमा भयो भने अधिनायकवाद भयो, त्यो कुरा चिन्ता
योभन्दा अगाडिमा हामीले हेऱ्यौँ भने हामी देख्न सक्छौँ 48 कङ्ग्रेसले बहुमत ल्यायो। त्यस बेला सहरतिर अलिक पढे लेखेको सर्कलमा एक मना बहुमत भन्ने थियो, गाउँघरतिर जनताले एक माना बहुमत भन्थे। एक माना बहुमत कहाँ सोच्यो? त्यस बेला हामीले भनेका थियौँ 15 चाखिसकेका क्याङ्ग्रेस जसले धान्दैन र यसपल्ट पनि यो बाँदरको हातको नरियो जस्तो यो धान्दैन कारणले गरिधान्दैन अगाडि लाँदैन। अझै कतै अझै केही तुरिनहरू बाँकी छन्, विस्थापित गर्नुभन्दा अगाडि फोटो खिचेर राख्नु, अलिक पछाडि फोटो खिच्ने तुइन भेटिँदैन। 5 तुइन महाकाली नदीमा चलेका छ, तिनलाई स्थापन गर्न दिल्लीसँग हामीले कुरा गरेर उत्तराखण्डसँग कुरो गरेर अब सिमानामा तुइन विस्थापित गर्ने दुवै तर्फको सहमति बनिसकेका छन्। तराई डुबान हामीले काङ्ग्रेसले सरकार बनाउन सरकारमा टिक्नका लागि म्याउ म्याउ नीति अन्तर्गत तराई डुबान गरायो। अहिले हामीले भारतसँग कुरा गरेर कहाँ कहाँ कस्तो स्थिति छ र कसरी समाधान गर्न सकिन्छ त्यसका लागि संयुक्त टोलीहरू गएर प्रतिवेदन दिँदैछ र त्यसका निम्ति कामहरू अगाडि बढ्दैछ। सम्मानजनक र बराबरीको हैसियतमा व्यवहार गर्ने त्यसमा हामी लाँदैछौँ। पर्यटनको क्षेत्रमा हामीले पर्यटनका लागि केही ड्राइभहरू गरेका छौँ। जनकपुरतिरका साथीहरूलाई थाहा छ, जनकपुरतिर होटल सोटल पाइँदैन अहिले बस्ने कोठा प्याक, पोखरा र जङ्सनमा पाइँदैन प्याक, अलिक पछाडिदेखि काठमाडौँमा पाइँदैन। अब अरू केही काम गर्दैछौँ हामी, अघि प्रचण्डजीले थोरै राख्नु 23 देखि 26 50 बढी देशका कमसे कम 500 कपाल 500 जोडी कम्तीमा अनेक देशका राष्ट्राध्यक्ष राष्ट्र प्रमुख सरकार प्रमुखहरू सहित नेताहरू सांसदहरू मन्त्रीहरूको व्यापक उपस्थितिमा काठमाडौँमा एउटा एसिया पेसिफिक समिट हुँदैछ जसमा विश्वव्यापी सहभागिता हुन्छ। समिट एसिया पेसिफिक हो तर सहभागिता विश्वव्यापी हुन्छ। वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन् अनुसार मानव अधिकार विरोधी कुरा, मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन। अनसन आफैलाई समेत प्रताडना दिने, आफैलाई पनि मानव अधिकारमा प्रताडना दिनु मानव अधिकार विरोधी कुरा, आफैलाई पनि प्रताडना, आफैलाई पनि दुःख दिन पाइँदैन। म यता जान चाहन्छु, वार्ता समिति बनाएको छ, वार्ता गरिदिनु भन्नुहुन्छ। स्वास्थ्य आफै जानुभएको कि कसले लग्या हो कि जुम्ला गरेर आउनुहोस्। कबडहरूमा 4 अनसन बस्नु म धेरै भन्न चाहन्छु। 4 त्यसपछि अस्पताल लाग्नु, स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पऱ्यो सुविधा सम्पन्न ठाउँमा ल्याउन नदिने। अनसन बस्ने डाक्टर केसी
अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर त्यसै उपचार गर्न नदिने अरू, अरूको जीवनमाथि खेलबाड गर्न पाइन्छ, राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ, मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ, अनएथिकल हो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन, सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ, आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खाने अरू सडकको डाक्टरलाई हामी भनिरहेका छैनौँ, सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुरुञ्चत गर्ने, यो पाइन्छ।